नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। म केशव शर्मा। हामीले दिनभर जसो मतगणना भइरहेका ठाउँहरूबाट ती स्थानहरूबाट हाम्रा सहकर्मीहरू मार्फत आम मानिसलाई जानकारी गराइरहेका छौँ। ती ठाउँहरूमा कसले अग्रता लिइरहेको छ, केही ठाउँहरूको अन्तिम मत परिणाम समेत सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभा र प्रदेश सभा गरी अहिलेसम्म 13-14 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यद्यपि कतिपय ठाउँहरूमा भने अहिले पनि प्रारम्भिक चरणको मत परिणाम मात्रै सार्वजनिक भएको छ। भर्खरै मात्र ती क्षेत्रहरूमा गणना भएका छन्। विभिन्न जिल्लामा कहाँ कस्तो अवस्था छ, राजनीतिक दलहरू, उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूले कसरी मत ल्याइरहेका छन्, को अगाडि छ, को पछाडि छ, हामी जानकारी गराउनेछौँ। सुरुमा हामी कञ्चनपुर जोडिन्छौँ। हाम्रो सहकर्मी ऐश्वर्या कुँवर कञ्चनपुरबाट। हामी कञ्चनपुर जोडिने कोसिस गरिरहेका छौँ। कञ्चनपुरको मतगणना कसरी चलिरहेको छ, त्यहाँ कुन दलको अवस्था कस्तो छ, उम्मेदवारहरूले कति मत पाए भन्ने विषयमा हाम्रा सहकर्मी ऐश्वर्या कुँवरसँग जोड्दैछौँ। देशभर विभिन्न स्थानमा मतगणना चलिरहेको छ। अहिले सबैजसो क्षेत्रमा मतगणना चलिरहेको छ। कतिपय क्षेत्रको भने अन्तिम मत परिणाम समेत सार्वजनिक भइसकेकाले विजयी उम्मेदवारहरूले विजय र्याली समेत सुरु गरिसक्नु भएको छ। तर धेरै जसो ठाउँहरूको अहिले पनि मतगणना जारी छ। ती क्षेत्रहरूमा ढिला गरी मतगणना सुरु भएका कारण कतिपय क्षेत्रहरूको त प्रारम्भिक मतगणना सार्वजनिक भइरहेको छ। केही हिमाली जिल्लाहरूको ती क्षेत्रहरूमा कहाँ कस्तो अवस्था छ हामी जानकारी गराउने नै छौँ। अहिले तपाईँलाई हामी कञ्चनपुर जोड्दैछौँ। नमस्ते दर्शक महानुभावहरू, हामी यतिखेर निर्वाचन विशेषमा छौँ। कञ्चनपुर जिल्लाबाट हामी सगरमाथा टेलिभिजनको लाइभ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कञ्चनपुर जिल्लामा 3वटा प्रतिनिधि सभा निर्वाचनको लागि 3वटा क्षेत्र तोकेको छ, जसमा हामी अहिले 1 नम्बर क्षेत्रको अपडेट तारालामा तामाङ एमालेबाट 2264 मत ल्याएका छन्। बिना मगर गठबन्धनबाट 1184 मत प्राप्त गरेका छन्। त्यस्तै नन्दकुमार राणाले 264 मत प्राप्त गरेका छन्। त्यस्तै 1 नम्बर क्षेत्रको प्रदेशतर्फको एमाले वीरबहादुर थापा 2091 मत प्राप्त गरेका छन् भने काङ्ग्रेस बन्धु राणाले 1359 मत प्राप्त गरेका छन्। त्यस्तै उन्मुक्ति पार्टीका पल्टु राणाले 275 मत प्राप्त गरेका छन् भने बदर मत 254 भएका छन्। त्यस्तै क्षेत्र नम्बर 1 को प्रदेश 2 मा 4270 मत गणना गर्दा काङ्ग्रेस दिवान सिंह विष्ट 1569 मत ल्याएका छन् भने एमाले बलबहादुर राजभट्ट 1340 मत ल्याएका छन्। बदर मत 346 बदर मत रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 को क्षेत्र 2 मा 82,8279 मतका गणना गर्दा काङ्ग्रेस एनपी साउथ 3448 र एमाले नरबहादुर धामीले 3289 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 को 8289 मत गणना गर्दा काङ्ग्रेस एनपी साउथ 3448 र एमालेका नरबहादुर धामीले 3289 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका शङ्करराज जोशीले 677 मत प्राप्त गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश 1 मा 9894 मत गणना गर्दा एमालेका बच्चन सिंहले 3656 मत प्राप्त गरेका छन् भने माओवादीका ओम विक्रम भाटले 3172 मत प्राप्त गरेका छन्। त्यस्तै उन्मुक्ति पार्टीका गीता चौधरीले 1253 मत प्राप्त गरे भने बदर मत 656 रहेको छ। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश 2 मा एमालेका कृपा राणाले 1305 मत ल्याएका छन् भने काङ्ग्रेसका बहादुर थापाले 1122 मत ल्याएका छन्। त्यस्तै समाजवादीका लालबहादुर खड्काले 328 मत ल्याएका छन् भने बदर मत 170 रहेको छ। क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका लागि काङ्ग्रेस रमेश लेखकले 7626 मत ल्याएका छन् भने एमालेका निरुदेवी पालले 4163 मत प्राप्त गरेका छन्। स्वतन्त्र पार्टी कृष्ण लुहारले 769 मत प्राप्त गरेका छन् भने बदर मत 1093 रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 3 को प्रदेश 1 मा समाजवादी प्रकाश रावलले
52 मत ल्याएका छन् भने माओवादी टेकेन्द्र प्रसाद भट्टले 954 मत प्राप्त गरेका छन् र रापरपाका धर्मराज जोशीले 708 मत प्राप्त गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 3 को प्रदेश 2 मा काङ्ग्रेसका बेलबहादुर राणा मगरले 2526 मत प्राप्त गरेका छन् भने एमालेका सुरेन्द्र विष्टले 1663 मत प्राप्त गरेका छन्। नमस्ते दर्शकबिन, म विनोद त्रिपाठी। निर्वाचन अपडेटमा हामी छौँ, निरन्तर निर्वाचनका परिणामहरू दिइरहेका छौँ। यसै गरी पछिल्लो अपडेटको विषयमा हाम्रा काठमाडौँ सहकर्मी अभिषेक सुनार कन्ट्याक्टमा हुनुहुन्छ। अभिषेकजी, हजुर अभिषेक सुनार उहाँसँग जोडिन चाहन्छौँ। अभिषेक सुनारको यो रिपोर्ट। हामी सगरमाथा टेलिभिजनको निर्वाचन प्रस्तुतिमा छौँ। दर्शकबिन, गत आइतबार भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम यति बेला देशैभर गनिँदैछ। मतगणना भइरहँदा विभिन्न ठाउँका मत परिणाम पनि आइसकेको छ। त्यस्तै काठमाडौँको 1, 4 र 9 को मत परिणाम सार्वजनिक भइसकेको छ। त्यस्तै समग्र देशको अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको देखिएको छ। त्यस्तै एमाले दोस्रो स्थानमा छ। दर्शकबिन्द, यति बेला देशैभरि चुनावी माहौल छ। यो मतगणना भइरहेको छ। कुन कार्यकर्ताले जित्छ, कुन नेताले जित्छ भनेर उम्मेदवारहरू तथा कार्यकर्ताहरू तथा सर्वसाधारणहरूलाई एउटा उत्साह भइरहेको छ। यो उत्साहपूर्ण अवस्थामा हामीले चिया पसलमा बसिरहँदा कस्तो गफ हुन्छ त? एउटा सर्वसाधारण मानिसले यो चुनावको विषयमा कतिको चासो राख्छन्, कतिको उत्साह छ उनीहरूलाई भनेर यो विषयमा बुझ्नको लागि हामी पुरानो बानेश्वरको कात्यनी चोकमा रहेको एउटा चिया पसलमा आएका छौँ। यो पसलमा चिया खाँदै गर्दा, नास्ता खाँदै गर्दा कस्ता कुराकानी हुन्छन्, उहाँहरूलाई चुनावको कतिको उत्साह छ, यो विषयमा हामीले कुराकानी गर्दैछौँ। यहाँका चिया खानको लागि जो आउनुभएको छ उहाँहरूसँग हामीले कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजन। हस्, धन्यवाद। तपाईँको परिचय? म शरद चालिसे। के छ पछिल्लो अब यो देशैभरि मतगणना भइरहेको छ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ त यो मतगणनाबाट, मत परिणामप्रति? यस्तो हुन्छ, अब हामी चाहिँ कुनै विशेष पोलिटिकल पार्टीमा मात्र आस्था नराखेर चाहिँ जाने भएको भएर अब इभन पब्लिकको हिसाबले भन्दाखेरि त अब जुन संविधान त्यसको चाहिँ यो कार्यान्वयनको पक्षमा गएको होइन। यो दुईवटा पार्टी चाहिँ पहिला चाहिँ एकीकृत भएर अहिले फेरि छुटेर गएको चाहिँ त्यो अवस्थामा भएको चाहिँ निर्वाचनमा यतिको पिपुलको चाहिँ सहभागिता भनेको त्यो एकदमै उत्साहजनक पनि हो। अब हामी पब्लिकलाई त के हुन्छ भने अब नयाँ सरकार बन्ने डेमोक्रेटिक जुन प्रक्रियाहरू चाहिँ जुन अगाडि बढ्दाखेरि त हामी उत्साहित नहुने त कुरै भएन नि। त्यसमा तपाईँहरू उत्साहित हुनुहुन्छ। यो पछिल्लो समय एउटा युवाहरूको लहर चलेको जस्तै युवा आउनुपर्छ भन्ने छ, तपाईँमा त्यस्तो विचार छ कि छैन? देशमा युवाले नेतृत्व यस्तो छ, एउटा खालको कस्तो हुन्छ भने नि डेमोक्रेसी भने चाहिँ प्रक्रिया चाहिँ भएको एउटा सिस्टम हो नि त। आज युवा जुन चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी वा स्वतन्त्र युवाहरूले देखाएको उत्साहले एउटा जुन ट्रेडिसनल पार्टीहरूलाई चाहिँ एउटा खालको चाहिँ कन्टिन्युस चाहिँ अहिलेको ताजा परिणामहरू हेर्दाखेरि जुन फेसबुकबाट वा सोसियल मिडियाबाट हामीले अपडेट लिइरहँदाखेरि चाहिँ त्यसले एउटा कन्टिन्युस प्रेसर क्रिएट गरेको छ। अहिले अब युवाहरू नेतृत्वमा तुरुन्तै इस्टाब्लिस हुन्छन् भन्ने मान्यता चाहिँ त्यो म चाहिँ पर्सनली मान्दिनँ। तर के हुन्छ भने त्यसले युवाको एउटा जमातलाई चाहिँ संसदभित्र लगेर ट्रेडिसनल पार्टीलाई पनि युवासँग चाहिँ के अरे इन्ग्रिडियन्ट हुनको लागि चाहिँ एउटा खालको प्रेसर चाहिँ क्रिएट गर्छ। भनेको मतलब नेपालको राजनीति अर्को चरणको एउटा क्रान्ति भनौँ न, त्यो भित्र चाहिँ छिर्या जस्तो आभास चाहिँ भएको छ अहिलेको निर्वाचनले। के गर्नु भएको छ, कस्तो आउला मत परिणाम? यो यस्तो हुन्छ हेर्नु, अब किनभने विगतको चाहिँ हामीले पृष्ठभूमि हेर्दाखेरि एक हिसाबले चाहिँ माओवादीले जुन यो शान्ति प्रक्रियामा आएर संविधानको गरे, त्यसले माओवादीलाई एउटा आफ्नो पोजिसन चाहिएको छ नेसनल पोलिटिक्समा। त्यो गर्दाखेरि जुन गठबन्धनले एउटा पोजिसन उसलाई क्रिएट गरिदिन्छ, सानो ठुलो जस्तो होस्। त्यसले गर्दा स्वतन्त्रबाट आउने पिपुल र युवाहरूको पिपुलको एउटा पोजिसन क्रिएट हुन्छ। अब लिड गर्ने त ट्रेडिसनल पार्टीहरूले लिड गर्छन्, तर ट्रेडिसनल पार्टीले हिजोको जस्तो स्वेच्छाचारी तरिकाले लिड गर्ने खालको एउटा सिस्टम मेकानिजम चाहिँ अब के हुन्छ, त्यो चाहिँ डिजल्भ हुन्छ। त्यसले गर्दाखेरि युवाहरूको एउटा खालको आक्रोश चाहिँ संसदले झेल्नुपर्छ, युवाहरूको एउटा पीडा, त्यो भोइस चाहिँ संसदमा उठ्छ भन्ने हो अपेक्षा अहिलेको चाहिँ। दर्शकवृन्द, हामीले यहाँका सर्वसाधारणसँग कुराकानी गरिसकेका छौँ।
यहाँनिर हामी देख्न सक्छौँ यहाँका व्यवसायहरूले आफ्नो काम गरिरहनु भएको छ। पक्कै पनि देशैभरको यो निर्वाचनमा आम मानिसलाई एउटा उत्साह त हुने नै भयो। देशमा नयाँ नेतृत्व आउँदैछ। कुन नेतृत्वले देशको कसले चाहिँ देशको नेतृत्व सम्हाल्छ भन्ने चाहिँ एउटा हुटहुटी छ मान्छेहरूलाई होइन। यसै विषयमा हामी यही क्षेत्रमा यहाँका सर्वसाधारणहरूले कस्तो कुराकानी गर्नुहुन्छ, के छ उहाँहरू कतिको उत्साहित हुनुहुन्छ त अहिले देशमा यो भइरहेको जुन चुनावप्रति भनेर हामीले जोडिरहेका छौँ। एउटा चिया पसलमा बसेर गर्ने गफ, एउटा होइन जुन अहिले मतगणना भइरहेको छ त्यहाँ बसेर गरिने गफ कस्तो हुन्छ त भनेर हामीले बुझिरहेका छौँ। यसै सन्दर्भमा हामीले यहाँका एकजना सर्वसाधारणलाई जोड्छौँ। तपाईँलाई स्वागत छ सगरमाथा। हजुर हजुर धन्यवाद। तपाईँको परिचय? मेरो ध्रुव भण्डारी। के छ अनि देशैभर मतगणना भइरहेछ, हजुर हजुर, तपाईँ चाहिँ यहाँ हुनुहुन्छ, किन तपाईँ उत्साहित हुनुहुन्न? अनि उत्साहित त यस्तो हो नि, देशको जुन पछिल्लो राजनीतिक गतिविधि जुन देशका नेताहरूले गर्नुपर्ने गतिविधिहरू राम्रो नगरेको कारणले हामी चाहिँ चुनावमा भाग लिनै पर्छ भन्ने खालको मानसिकताभित्र त्यो हुन्छ नि, युवाहरूमा आउनुपर्ने जोस जाँगर हो, त्यो चाहिँ वितृष्णा हुँदै गएको हो। किन वितृष्णा भन्दा पनि अहिले कस्तो देशमा भ्रष्टाचार धेरै मौलायो क्या, विकासको कामभन्दा भ्रष्टाचार चाहिँ उसमा नेताहरू चाहिँ लिप्त भए, त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, देशमा रोजगारको चाहिँ भएको छैन होइन, सिर्जना भएको छैन, विदेशिनु परेको छ। सानो सानो काममा पनि ठुलो उहरूले चाहिँ ठुल्ठुलो गर्न नाफा कमाउने, धनीको धनी बन्दै जाने, गरिब जुन मिडल क्लासहरू चाहिँ तल्लो लेभलमा झर्दै जाने जुन वातावरण सिर्जना पर्यो, जुन हामीले चाहिँ जुन सोचेका थियौँ 47 भनौँ न 46-47को आन्दोलन, त्यसपछि 63को आन्दोलनपछि हामीले चाहिँ अलिकति देशमा चाहिँ राम्रो वातावरण बन्छ भन्ने जुन सोचिरहेको थियौँ त्यसमा चाहिँ उल्टो भयो क्या झन्, त्यो कारणले वितृष्णा चाहिँ जागिरहेको हो। नयाँ दलहरू पनि आएका छन्, हजुर हजुर, पनि आएका छन्, तिनीहरूले त केही गर्छन् भन्ने आश चाहिँ हो। तर अब एउटा के भने उही के भन्छ नि, हाम्रो चाहिँ भदौमा आँखा फुटेको गऱ्यो के सधैँ हरियो देख्छ भने जस्तै यिनीहरू पनि पछि परिचालित त होइनन् भन्ने आशंका चाहिँ हामी माथि छ। धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, हामीले यहाँका सर्वसाधारणसँग कुराकानी गरिरहेका छौँ। उहाँहरू कतिको उत्साहित हुनुहुन्छ यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पश्चात जुन अहिले मतगणना भइरहेको छ। हामीले तपाईँहरूलाई यो मध्य बानेश्वरको कात्यानी चोकको दृश्य देखाइरहेका छौँ। निकै व्यस्त हुनुहुन्छ सबैजना, आफ्नो कामले व्यस्त हामीले देख्न सक्छौँ। पक्कै पनि देशमा एउटा नयाँ नेतृत्व आउने क्रममा यहाँका सर्वसाधारणहरू पनि उत्साहित नै हुनुहुन्छ। हामीले तपाईँहरूलाई विशेष गरी अहिले मतगणना भइरहँदा यहाँका चिया पसलमा बसेर गरिने गफ अनि यहाँका एउटा पसलमा आवत जावत गर्ने क्रममा बाटोमा हिँडडुल गर्दै गर्दा गरिने गफ के कस्तो हुन्छ त भनेर बुझ्नको लागि हामी तपाईँहरूलाई जोडिरहेका छौँ। फेरि हामी एकजना यहाँका सर्वसाधारणसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हजुर भन्नुहोस्। तपाईँको परिचय? मेरो रामकृष्ण मैनाली हो। के छ आज देशैभर मतगणना भइरहेको छ होइन? हजुर। तपाईँ मतगणना गर्ने ठाउँमा जानु भएन? म गइनँ हजुर। किन जानु भएन? तपाईँलाई मतगणनाप्रति त्यति उत्साहित भएको देखिएन नि? हजुर होइन, म यतै कोठातिर बसिरहेको थिएँ। के छ अब देशले कस्तो नेतृत्व पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर राम्रो पाउनुपर्छ भन्ने सोचाइमा छ। हस्, धन्यवाद। हजुर। दर्शकवृन्द, हामीले यहाँका सर्वसाधारणहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको के छ अपेक्षा भनेर बुझिरहेका छौँ। मतगणना भइरहँदा उहाँहरू कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ, कोही पढाइमा व्यस्त हुनुहुन्छ, कोही मतगणना भइरहेको स्थानमा के आउला मत परिणाम भनेर त्यो जान्नका लागि उत्सुकताका साथ बसिरहनु भएको छ। हामीले तपाईँहरूलाई विशेष गरी देशैभरबाट अहिले निर्वाचनको अपडेट आइरहँदा यो भित्री सडकमा एउटा चिया खाइरहँदा कस्तो कुराकानी गर्छन् भनेर देखाउने जुन जमर्को गरेका छौँ। पक्कै पनि तपाईँहरूले पनि के छ देशको अवस्था भनेर आफ्नै स्थानमा बसेर एउटा कौतूहलता तपाईँलाई पनि होला। सबै देशैभरिको अपडेट के छ
भनेर जान्नका लागि सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने म केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले देशका विभिन्न क्षेत्रका निर्वाचनको परिणाम दिइरहेका छौँ। यसै गरी पछिल्लो विवरणअनुसार तनहुँ क्षेत्र नम्बर 1बाट रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। गठबन्धनको तर्फबाट रामचन्द्र पौडेलले 4711 र उहाँलाई पछ्याउँदै नेकपा एमालेका एक बहादुर राणाले 4969 मत प्राप्त गर्नुभएको छ। अनि त्यसै गरी अर्को पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 2 को विवरण पनि हामीलाई प्राप्त भएको छ। त्यो विवरणअनुसार राप्रपाको 8371 मत छ भने रुख जुन नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्छ उहाँको 3337 मत प्राप्त भएको छ। त्यसै गरी हामीलाई बाँकेको पनि पछिल्लो मत परिणाम प्राप्त भएको छ। बाँके क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका नेकपा एमालेका सूर्य ढकालको 7181 मत प्राप्त भएको छ भने माओवादी केन्द्रका महेश्वरजङ गहतराजको 6082 मत प्राप्त भएको छ। र तेस्रो स्थानमा सुरेश कुमार चौधरी जो ढकिया चुनाव चिन्ह छ उहाँको 2951 मत प्राप्त भएको छ। त्यसै गरी कास्की क्षेत्र नम्बर 3 को पनि मत परिणाम हामीलाई प्राप्त भएको छ। कास्की 3 नम्बरको मत परिणाम अनुसार दामोदर पौडेल बैरागी नेकपा एमालेका उम्मेदवार हुन्छ, उहाँको 6487 मत। राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलको 5461 मत र माओवादी केन्द्रका जुन तेस्रो नम्बरमा हुनुहुन्छ माओवादी केन्द्रका रामजी प्रसाद बरालको 5484 मत प्राप्त भएको छ। र चौथो स्थानमा सूर्य भने स्वतन्त्रको 1026 मत प्राप्त भएको छ। बाँकी थप विवरण सहकर्मी केशवजीबाट। देशका विभिन्न स्थानमा मतगणना जारी छ। प्रारम्भिक मतगणना मत परिणाम जुन सार्वजनिक भएको छ त्यसअनुसार अहिलेसम्म नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा छ। यस्तै अन्य दलहरू नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग बराबरी जस्तो देखिएको छ। अहिलेसम्मको मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसले 4 स्थानमा जित हासिल गरेको छ भने 45 स्थानमा अग्रता कायम गरेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 2 स्थानमा जित हासिल गरेको छ भने 43 स्थानमा अग्रता कायम गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रले अहिलेसम्म प्रतिनिधि सभामा कुनै स्थानमा जित्न सकेको छैन, 16 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेसम्म प्रतिनिधि सभामा कुनै स्थानमा जित हासिल पार्न सकेको छैन भने 11 स्थानमा अग्रता कायम गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 8 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 स्थानमा अग्रता कायम गरेको छ। जनता समाजवादी पार्टीले 5 स्थानमा, लोकतान्त्रिक समाजवादीले 2 स्थानमा अग्रता कायम गरेको छ। यसै गरी प्रदेश सभामा नेपाली काङ्ग्रेसले 4 स्थानमा जित हासिल गरेको छ भने 67 स्थानमा अग्रता कायम गरेको छ। जनमत पार्टीले 2 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित हासिल गरेको छ भने 12 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले अहिलेसम्म 34 स्थानमा अग्रता कायम गरेको छ। जनता समाजवादी पार्टीले 18, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 13, लोकतान्त्रिक समाजवादी पार्टीले 7 र नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा अग्रता कायम गरेका छन्। अहिलेसम्म केही स्थानहरूको अन्तिम मत परिणाम समेत सार्वजनिक भइसकेको छ, जसअनुसार काठमाडौँ 1 मा नेपाली काङ्ग्रेसका प्रकाश मानसिंह विजयी हुनुभएको छ। ललितपुर 2 मा एमालेका प्रेम महर्जन विजयी हुनुभएको छ। मनाङबाट काङ्ग्रेसका टेकबहादुर गुरुङ विजयी हुनुभएको छ। काठमाडौँ 8 को प्रदेश सभा कबाट शैलेन्द्रमान बज्राचार्य विजयी हुनुभएको छ। काठमाडौँ 3 प्रदेश 1 बाट काङ्ग्रेसका छेरिङ लामा विजयी हुनुभएको छ। सप्तरी 2 प्रदेश 1 मा जनमत पार्टीका सतीश कुमार सिंह विजयी हुनुभएको छ। सप्तरी 2 मा प्रदेश 2 मा जनमत पार्टीका महेश कुमार यादव विजयी हुनुभएको छ। कैलाली 3 मा नागरिक उन्मुक्तिका गङ्गा चौधरी विजयी हुनुभएको छ। काठमाडौँ
2 प्रदेश 1 मा राप्रपाका सुनिल केसी निर्वाचित हुनुभएको छ। काठमाडौँ 9 प्रतिनिधि सभामा एमालेका कृष्णगोपाल श्रेष्ठ विजयी हुनुभएको छ। ललितपुर 2-1 मा नेकपा एमालेका रामेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। तनहुँ 1 मा नेपाली कङ्ग्रेसका शङ्कर भण्डारी विजयी हुनुभएको छ। अहिलेसम्म केही स्थानहरूको अन्तिम नतिजा समेत सार्वजनिक भइसकेको छ, जसअनुसार नेपाली कङ्ग्रेसले अग्रता कायम गरेको छ भने नेकपा एमाले कङ्ग्रेसलाई पछ्याइरहेको छ। अहिले जुन प्रारम्भिक मतपरिणाम सार्वजनिक भएको छ त्यसअनुसार केही अगाडिसम्म राजनीतिक दलहरूको वर्चस्व रहेका मानिने क्षेत्रहरूमा अहिले चाहिँ अन्य दलहरूको वर्चस्व देखिन्छ। जस्तो पहिले धेरै ठाउँहरूमा ठुला भनिएका राजनीतिक दलहरूको वर्चस्व देखिन्थ्यो, अहिले पनि समग्रमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र नै अगाडि देखिरहँदा पनि केही क्षेत्रहरू जस्तो रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले शहरी क्षेत्रमा वर्चस्व कायम गरेको देखिन्छ भने कैलाली बर्दिया लगायतका जिल्लाहरूमा यो रञ्जिता श्रेष्ठ नेतृत्वको, यद्यपि त्यो रेशम चौधरीको संरक्षकत्वमा गठन भएको पार्टी नागरिक उन्मुक्ति पार्टीको वर्चस्व देखिन्छ। यस्तै तराई मधेसका केही जिल्लाहरूमा सिके राउत नेतृत्वको पार्टीको समेत वर्चस्व देखिएका छ। केही स्थानहरूमा अग्रता छ भने केही स्थानमा जितिसकेको नतिजा पनि सार्वजनिक भएको छ। विनोदजी, जस्तो अहिले राजनीतिक दलहरूको प्रभाव क्षेत्र जुन ठुला दलहरूको प्रभाव क्षेत्र मानिन्थ्यो, सबैजसो क्षेत्रहरूमा एउटै दलको ट्रेन देखिन्थ्यो यसैका निर्वाचनहरूमा भने अहिले केही क्षेत्रहरू छुट्याएर, जस्तो सहरी केही क्षेत्रहरू काठमाडौँ, पोखरा, चितवन लगायतका केही सहरी क्षेत्रहरूमा रवि लामिछानेको पार्टी अगाडि देखिए पनि अन्य जिल्लाहरूमा भने पछाइरहे पनि अग्र पङ्क्तिमा अथवा चाहिँ अगाडि देखिँदैन। त्यस्तै कैलाली बर्दिया लगायतका जिल्लाहरूमा नागरिक उन्मुक्ति अगाडि देखिरहँदा अन्य जिल्लाहरूमा कमजोर देखिन्छ। त्यस्तै तराई मधेसका केही जिल्लाहरूमा सिके राउत नेतृत्वको पार्टी चाहिँ अगाडि देखिन्छ। यसले के सङ्केत गर्छ? राजनीतिप्रति आम मान्छेहरूको वितृष्णा मात्रै हो अथवा चाहिँ ती क्षेत्रहरूमा प्रभाव कायम गरेका केही नेताहरूप्रति आम जनमत चाहिँ त्यता ढल्केको हो? के विश्लेषण गर्न सकिन्छ? खास गरी केशवजी, अहिले क्षेत्रीय दलहरू, खास गरी मधेसका दलहरू मधेसमै सृजना भएर तिनले राष्ट्रिय राजनीतिमा पनि ठाउँ हो गरे, सत्तामा पनि तिनीहरू रहे। तिनीहरूको मत परिणाम हेर्दाखेरि धेरै कमजोर अवस्था देखिन्छ। सँगै पछिल्लो पटक सिके राउतको जनमत पार्टीले पनि एउटा स्थान लिने हो कि भन्ने अहिले यसलाई यही जनमतको आधारमा हामीले अनुमान गर्न सक्छौँ। क्षेत्रीय दलहरू खास गरी अब मुद्दा पनि मधेसको मात्रै बोक्ने, अरू मुद्दा नबोक्ने गर्दाखेरि उनीहरूको सीमित क्षेत्र थियो। अब जनताले त्यो मात्रै खोज्ने रहेनछ कि राष्ट्रिय दल, राष्ट्रिय मुद्दा हुनुपर्ने रहेछ भन्ने पूर्व, पश्चिम, उत्तर, दक्षिण र हिमाल, पहाड, तराई सबै क्षेत्रका नेपालीले एउटै भावना राखे कि भन्ने यसले प्रतिबिम्बित गर्न पनि सक्छ। भलै अब परिणामलाई हामीले अन्तिम अवस्थासम्म कुरौँ, तर पनि आम नेपाली, चाहे त्यो मधेसको होस् चाहे हिमालको होस्, उसलाई राष्ट्रियताको सवालमा नेपाली होस् र नेपालीपन होस् र समग्र देशको एजेन्डा नै उठाउने दललाई नै हामी भोट दिनुपर्छ भन्ने मधेसका जनताले सन्देश दिन खोजे कि भन्ने पनि यो एउटा मत परिणामले सङ्केत गर्छ। र अर्कोतर्फ हामीले अलिकति हेऱ्यौँ भने केही ठुला दलहरू भएका क्षेत्रमा पनि साना दलहरू, खास गरी नयाँ दलहरूको उदय देखिएको छ। त्यो मुद्दाकै आधारमा हो। कतिपय पछिल्लो पटक हेऱ्यौँ भने ठुला दलको प्रत्यक्षतर्फमा गइरहेको मत समानुपातिकमा अर्को नयाँ दललाई गइरहेको छ र कतिपय प्रत्यक्षमा आफ्नो दललाई हालेको भोट समानुपातिकमा अर्को दललाई यसरी भोट बाँडिएको छ। यो एउटा सङ्केत पनि हो भनेदेखि तिमीहरू अब सच्चिएनौ भने अर्को पटक त झन् हामी खबरदारी गर्छौँ भन्ने आफ्नै कार्यकर्ताले, ठुला दलका कार्यकर्ताले सङ्केत गरिरहेको पनि हामीले अनुमान गर्छौँ। त्यो सँगसँगै जस्तो कतिपय क्षेत्रहरूमा राजनीतिक ठुला मूलधारका राजनीतिक दलहरूकै युवा नेतृत्वहरू पनि अगाडि देखिनुहुन्छ। जस्तो नेपाली कङ्ग्रेसका गगन कुमार थापा जो काठमाडौँबाट 3 पटक विजयी भइसक्नु भयो र ह्याट्रिक गरिसक्नुभयो। त्यस्तै अर्का आश लाग्दा भनिएका नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा अगाडि हुनुहुन्छ। त्यस्ता केही अनुहारहरू अगाडि देखिन्छन् जसले चाहिँ राजनीतिक दलहरू मात्रै होइन, व्यक्तिगत रूपमा पनि जसरी उहाँहरूले काम गरिरहनु भएको छ, व्यक्तिगत रूपमा जुन खालको उहाँहरूको प्रदर्शन गर्नुभएको छ यस अगाडि, त्यसलाई पनि आम मतदाताहरूले हेरेका हुन् कि जस्तो काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा नयाँ पार्टीहरूको वर्चस्व हुँदै गर्दा पनि गगन थापा लगायतका केही नेताहरू जो मूलधारका राजनीतिक पार्टीबाटै उम्मेदवार बन्नुभएको थियो, उहाँहरूको जितलाई चाहिँ त्यसरी लिन सकिन्छ। खास गरी काठमाडौँको सन्दर्भमा गगन थापाको सन्दर्भमा अलिकति फरक छ। गगन थापालाई
अघिल्लो पटक चुनाव जिते पनि दोहोऱ्याएरै फेरि चाहिँ भोट दिन हुन्न भन्ने मतदाताहरूलाई पनि लागेको थिएन र बाहिरबाट पनि एउटा माहौल के भयो भने अलिकति सशक्त योग्य क्षमतावान र पार्टीगत हिसाबबाट भयो भने प्रतिनिधित्वको हिसाबमा गगन थापालाई जिताउनुपर्छ भन्ने बाहिर पनि आवाज उठ्यो। गगन थापाको सन्दर्भ त्यो छ र अहिले अरू निर्वाचन क्षेत्रमा हेऱ्यौँ भने पार्टीको एउटा मत प्रतिबद्ध मत र गठबन्धनको प्रतिबद्ध मतले जितेका उम्मेदवार पनि छन्। त्यस्तै हो काठमाडौँको क्षेत्र नम्बर 1 जो प्रकाशमान सिंहले चुनाव जित्नुभयो, उहाँलाई के भने प्रतिबद्ध भोट आउँदै गर्दा मुद्दाका लागि र भोलि केही गर्ला भनेर मतदाताले आशावादी भएर भोट दिने भन्दा नि त्यहाँ पार्टीगत इमान्दारिता मात्रै छ, राजनीतिक इमान्दारिता मात्रै छ। तर गगन थापाले पाएको भोटभित्र कम्तीमा पनि भोलि मुलुक बनाउनलाई र यो देशमा हाम्रो लागि केही काम गर्छ भन्ने जनताको आशावादी पनि लुकेको छ। त्यो र यो भोट दिने सन्दर्भमा कुन मतदाताले कुन आशा राखेर भोट दिएको छ भन्ने कुराले धेरै प्रभाव पार्छ। अन्य क्षेत्रमा हेरौँ जस्तो प्रदीप पौडेल, केही क्षेत्रमा हेर्ने हो भने प्रदीप पौडेल तनहुँ जिल्लामा जन्मेर हुर्किया मान्छे अहिले काठमाडौँबाट विजयी हुँदै गर्दा त्यही क्षेत्रमा 2 पटकसम्म राजनीतिक प्रभुत्व जमाइसकेका सिनियर नेता पार्टीको लागि त्यो दृष्टिकोणले नहेरिकन एउटा सिनियर नेताको रूपमा हेर्दाखेरि ईश्वर पोखरेल त सिनियर नेतालाई प्रदीप पौडेलले हराउन पुग्दाखेरि यसले के सन्देश दिन्छ भने हामीले भोट दिएको नेता क्षेत्र वा कुनै सम्प्रदाय या कुनै पार्टी भन्दा पनि प्रतिनिधित्वको हिसाबले यो योग्य छ कि छैन भनेर मतदाताले हेर्न थाले। जनताले त्यो अपेक्षा राखेको हुनाले अहिले पछिल्लो पटक त्यो एउटा सन्देश केशवजी हामीले एउटा बुझ्न सकिने, खास गरी काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन शाह आउँदै गर्दा व्यक्तिलाई नै बढी मतदाताले प्राथमिकता दिए हो। त्यो भएको हुनाले हामीले यो चुनावबाट एउटा बुझ्न सक्ने भनेको पार्टी होइन, काम गर्न सक्ने योग्य क्षमतावान जुनसुकै भए पनि हुन्छ भन्ने सन्देश दिएको छ। खास गरी यो बुझ्न सकिन्छ के सब्जी हामीले। त्यति मात्रै होइन, जस्तो राजनीतिक दलहरूका शीर्ष नेताहरू जहाँ चाहिँ सामाजिक सञ्जालमा आम मान्छेहरूले राजनीतिक दलहरू मूलधारका राजनीतिक दलहरूको प्रति जुन खालको वितृष्णा दर्शाएका थिए, यद्यपि शीर्ष नेताहरू भने अहिले पनि अगाडि हुनुहुन्छ। राजनीतिमा कसरी त्यो राजनीतिक दलको वरिपरि घुम्ने कार्यकर्ताहरूले अथवा चाहिँ जुन सम्भावना बोकेको छ देशको नेतृत्व गर्न सक्ने, त्यसलाई पनि हेर्दो रहेछ भन्ने पनि देखिया छ। युवा उम्मेदवारहरू हुँदाहुँदै पनि ती क्षेत्रहरूमा भने पछाडि देखिन्छन्। त्यसका साथसाथै जुन आशा लाग्दा युवाहरू राजनीतिक दलहरू भित्रै रहँदा पनि उनीहरूले ती मूलधारका राजनीतिक दलहरूलाई आम मतदाताहरूले गाली गर्दै गर्दा पनि उनीहरूलाई भने मत दिँदो रहेछन् भन्ने कुरा अब अहिलेको जुन प्रारम्भिक मत परिणामले देखाएको छ। यद्यपि अहिले देखिएको मत परिणाम जुन देखिएको छ यो अन्तिम मत परिणाम सार्वजनिक हुँदा यो फेरबदल हुँदैन अथवा चाहिँ अहिले देखिएको जुन ट्रेन्ड देखिया छ यो ट्रेन्डभन्दा फरक ट्रेन्डको मत परिणाम नआउला भन्न सकिन्न। तर अहिले सरसर्ती हेर्दा त्यस्तो देखिन्छ विनोदजी। हजुर, अनि अर्को कुरा हामीले यसैमा जोड्न सक्छौँ, नेताको बोलीले पनि निर्वाचनको मत परिणाममा धेरै प्रभाव पार्दो रहेछ। जस्तो पार्टीले राम्रो काम गरिरहेछ अथवा पार्टीको त्यहाँ राम्रो प्रभाव छ, तर नेताको बोली छुचो भयो, नेताको बोली सहिष्णु भएन भने पनि त्यो उम्मेदवार कमजोर भएका केही स्थानहरू हामीले देख्छौँ। त्यो नेता शक्तिशाली हुँदाहुँदै पनि नेताको बोली क्षुद्र भयो भने यसमा हामीले नामै किटेर कुनै उम्मेदवारको नाम नलिउँ, तर त्यो बोलीकै कारणले उपत्यका वरिपरिकै अलि टाढाका पार्टीभित्र शक्तिशाली र चर्चामा कमाएका तर त्यही बोली क्षुद्र भएकै कारणले नेताहरू अहिले मत परिणाममा धेरै पछि परेका छन्। यसको मतलब राजनीतिमा एउटा संस्कार, सभ्यता र सहिष्णुता हुनुपर्छ भन्ने पनि यसले पाठ सिकाएको छ। यो पनि हामीले यो चुनावबाट एउटा हामीले निष्कर्ष निकाल्न सक्छौँ। यसलाई यसरी पनि भन्न सकिला जस्तो आम मतदाताहरूमा राजनीतिक चित अथवा राजनीतिक संस्कार त्यो चाहिँ विकास भएको छ। राजनीतिक दलहरूले कसरी काम गरे, राजनीतिक दलका नेताहरूले आफ्नो क्षेत्र देशका लागि कस्तो खालको काम गरे, उनीहरूको बोली व्यवहार वचन कस्तो खालको छ, त्यसलाई पनि आधार मानेर आम मतदाताहरूले मत दिँदो रहेछन्। यसको मतलब राजनीतिक चितको बिस्तारै विकास हुँदैछ। यो पनि एक खालको क्रान्ति हो भनेर सामाजिक सञ्जालहरूमा अहिले पनि धेरैले विश्लेषण गर्ने गरेका छन्। यसपछिको अहिले जुन देखिया छ प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ, यसले चाहिँ
अब नयाँ सरकार चाहिँ कसरी गठन होला भन्ने विषयमा पनि अहिले चाहिँ राजनीतिक बहस चल्न सुरु गरेको छ विनोदजी। हो, खास गरी अब यो संसदमा कस्ता अनुहारहरू र कुन भिजन भएका, कस्ता क्षमता भएका उम्मेदवारले जितेर त्यहाँ सांसद भएर जान्छन् भन्ने पनि जनतामा धेरै एउटा जिज्ञासा छ। जनताले त्यो प्रश्न पनि गरिरहेका छन्। खास गरी पछिल्लो मत परिणाम हेर्दाखेरि जनताले खोजेकै र जनताले अलिकति धेरै बहुसङ्ख्यक भन्नु पर्यो, सबै जनताको प्रतिनिधित्व, बहुसङ्ख्यक जनताको प्रतिनिधित्व हुने खालको उम्मेदवारले चुनाव जितेर संसदमा जानेर त्यहाँबाट जनताका आवाजहरू सही ढङ्गले आवाज उठ्नेछ र नीति निर्माणमा उनीहरूको भूमिका प्रभावकारी देखिनेछ भन्ने पनि जनताले आशा गरेका देखिन्छन्। खास गरी मिडियामा आएका, विभिन्न सामाजिक सञ्जालमा आएका प्रतिक्रियाबाट पुराना दलहरूका पनि नयाँ उम्मेदवारहरूबाट जनतामा अलिकति आशावादी बनाएको पनि त्यो पनि हामीले निष्कर्ष भनौँ एउटा खालको मूल्याङ्कन गर्न सक्ने छ। खास गरी पुराना दल एउटा दुईवटा केही उम्मेदवारहरू यस्ता छन् जस्तै हामीले गुल्मीलाई हेऱ्यौँ भने अग्रताकै मत परिणामको अग्रतालाई लिएर गुल्मीमा हेऱ्यौँ भने गोकर्ण विष्ट जो नेकपा एमालेको हुनुहुन्छ र एकीकृत समाजवादीको रामकुमारी झाँक्री, उहाँ दुईजनाको प्रतिस्पर्धामा मन्त्री भइकन पनि गोकर्ण विष्टको फराकिलो अग्रता छ। त्यसले पनि के बनाइदिएको छ भनेदेखि व्यक्तिको प्रभाव गएर काहीँ न काहीँ जोडिन्छ कि भन्ने पनि यसले अलिकति हामीले अनुमान गर्न सक्छौँ। त्यो भएको हुनाले पुरानै हुँदैमा, मन्त्री हुँदैमा भोटै नहाल्ने पनि जनताले रहन्छ है, भोट त दिँदो रहेछ, अलिकति भए पनि काहीँ न काहीँ विनम्रता सहिष्णुता नेतामा भइदियो भने भन्ने पनि हो कि भन्ने। यद्यपि गोकर्ण विष्टका आफ्नै कमी कमजोरीहरू होलान्, तर त्यसका बावजुद पनि फराकिलो मतअन्तरले अलिकति संयम नेताको रूपमा भएको हुनाले भोट बढेको कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। यसको मतलब के हो भने पुराना दलहरू र पुराना नेताहरूलाई जनताले सबै अस्वीकार गरेको पनि होइन, नयाँ दल र नयाँ उम्मेदवारलाई हामीले मौका पनि दिनुपर्छ भन्ने दुवै खालको एउटा सन्देशलाई पनि हामीले हेर्न सकिन्छ। के छ यो राजनीतिक जति पनि परिवर्तनहरू भए खास गरी युवाहरूको राजनीतिक परिवर्तनमा अग्रणी भूमिका रह्यो। तर जब जब परिवर्तन भइसकेपछि राजनीतिक दलको नेतृत्व गर्ने होस्, सरकारको नेतृत्व गर्ने होस्, युवाहरूलाई पछाडि पारियो अथवा खोला तर्न प्रयोग गरिएको लाठी जसरी किनारमै छोडियो भन्ने आरोप यस अगाडि लाग्ने गरेका थियो। अहिले आम मतदाताहरूले त्यो राजनीतिक दलहरू जो शीर्ष नेताहरूले ती युवाहरूलाई राजनीतिक परिवर्तनका लागि भूमिका खेल्ने गर्थे, ती युवाहरूलाई किनारमै छोड्ने गरेका थिए। तर आम मतदाताहरूले फेरि उनीहरूलाई चाहिँ होइन तिमीहरू अगाडि जानुपर्छ है भनेर अगाडि पठाएको जस्तो पनि सङ्केत गरेको छ अहिलेको जुन प्रारम्भिक मतगणनाले। अब हामीलाई केही ताजा जानकारी प्राप्त भएको छ। ताप्लेजुङमा योगेश भट्टराई जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ 562 मत प्राप्त गर्नुभएको छ। खलप्रसाद बुढा छेत्री जो हसिया हथौडा नेकपा माओवादी केन्द्रबाट गठबन्धनका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 755 मत प्राप्त गर्नुभएको छ। यसै गरी डडेलधुराको मतपरिणाम प्राप्त भएको छ। शेरबहादुर देउवा नेपाली कङ्ग्रेस 11,554 मत प्राप्त गर्नुभएको छ। सागर ढकाल स्वतन्त्रका तर्फबाट हुनुहुन्छ, उहाँले 6,105 मत प्राप्त गर्नुभएको छ। यसै गरी कर्णमल्ल नेपाली कङ्ग्रेस बीपीका उम्मेदवार हुनुहुन्छ, उहाँले 3,215 मत प्राप्त गर्नुभएको छ। त्यहाँ बदरमत 1,511 देखिएको छ। जस्तो विनोदजी अहिले यो बदरमतको सङ्ख्या पनि धेरै देखिन्छ। जस्तो मतदाता शिक्षा चल्यो, स्थानीय तहको निर्वाचनमा यो दर अझ योभन्दा धेरै थियो, तर अहिले पनि त्यो बदरमतको सङ्ख्या कम हुन सकेको छैन। जति निर्वाचन क्षेत्रहरूमा प्रारम्भिक नतिजा सार्वजनिक भइरहेछ त्यहाँ बदरमतको सङ्ख्या पनि बढेको छ। निर्वाचन आयोगले मतदाता शिक्षा पनि दिइरहेको छ, राजनीतिक दलहरूले भोट माग्न पनि गइरहेछन्। तर यो सरसर्ती हेर्दा यस्तो देखिँदैन जस्तो राजनीतिक दलहरूले मत त मागे तर आम मान्छेहरूलाई कसरी मतदान गर्नुपर्छ भन्ने सिकाउन बिर्से अथवा त्यो चेतना दिन चाहिँ बिर्से कि जस्तो देखिँदैन। जस्तो मतदान गरेको छ राजनीतिक दलहरूको आह्वानमा, केही स्वतन्त्रहरूकै आह्वानमा भनौँ, नयाँ गठन भएका दलहरूको आह्वानमा मतदान स्थलसम्म पुगेर आम मान्छेहरूले मतदान गरेका छन्, उत्साहपूर्वक सहभागी भएका छन्, तर मत दिँदा चाहिँ बदर भएको छ। यसले चाहिँ मतदाता शिक्षा लामो समयसम्म चलाउनुपर्छ अथवा चाहिँ मतदाता शिक्षाको जरुरी छ नेपालमा भन्ने देखियो। मतदाता शिक्षा खास गरी निर्वाचन आयोगले विभिन्न
व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाहरूलाई जिम्मा दिइरहेको हुन्छ। मतदाता शिक्षाको विषयमा अलिकति केशवजी म थोरै यसमा जानकारी गराउँ। मतदाता शिक्षालाई ग्रामीण क्षेत्रमा खास गरी अहिले डिजिटलको दुनियाँमा मोबाइलमा हामी छौँ, तर अहिले पनि ग्रामीण क्षेत्रका हजुरआमा हजुरबुवाको हातमा मोबाइल छैन। नातिले भनेको र सुनेको आधारमा उहाँहरूले भोट दिने हो। नातिले कहाँ भनिरहेछ, हजुरआमा हजुरबुवाले भोट त्यहीँ दिनुहुन्छ। र 4वटा हाम्रो मतपत्र, 4वटा मतपत्र हेर्दैखेरि यति लामो छ, आँखा तिरमिर गर्ने खालको छ। त्यसमा कहाँनिर दिने हो भन्ने हुँदै बुढाबुढी एक्लै गएर भोट दिनु पऱ्यो भने त आफैमा त्यसै गाह्रो पनि हो। त्यो भएको हुनाले हाम्रो निर्वाचन प्रणालीलाई अलिकति सुधार गरेर, जस्तो व्यक्ति कतिपय जस्तो मैले यो विषयमा धेरै पटक भनेको छु, युरोपका धेरै मुलुकहरूमा तपाईँ उम्मेदवार जसको हो त्यसको कागज लिएर गएर त्यो कागजलाई बक्सामा खसाल्ने प्रचलन हुन्छ, जहाँ तपाईँले केही पनि गर्नु पर्दैन, केही छाप हान्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जुन उम्मेदवारको ल र बाक्सा खसाउने हो, जहाँ अत्यन्त त्यहाँ बदर भन्ने हुँदैन, त्यहाँ कुनै व्यक्तिलाई कन्फ्युजन बनाउँदैन। त्यो भएको हुनाले हाम्रो यो 30-40 वर्ष अगाडिकै प्रणाली जुन छ यसले पनि हामीलाई यो भोट दिने सन्दर्भमा अन्यल बनाएको हुनसक्छ र निर्वाचन आयोगले यो विषयमा सरकारसँग यस्तो खालको परिमार्जनको विषयमा माग राख्नुपर्छ र सोच्नुपर्छ भन्ने लाग्छ है के सबै। यो विषय फेरि पनि छलफल गरौँला। अहिले पनि हामीसँग यो नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा उम्मेदवार बन्नुभएको क्षेत्र डडेलधुराबाट हाम्रा सहकर्मी हर्कत चन्द जोडिनु भएको छ। उहाँसँग त्यहाँको मतगणनाको ताजा अवस्था के छ जानकारी लिनेछौँ। हर्कजी। हजुर केशवजी। हर्कजी हामीलाई सुन्दै हुनुहुन्छ? सुनिया छ केशवजी। के छ डडेलधुराको ताजा मतपरिणाम, पछिल्लो मतपरिणाम कति छ सुनाउनुहोस् न। केशवजी, जुन डडेलधुरा जिल्लामा एक मात्रै प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको डडेलधुरा जिल्ला र उसैमा पनि अहिले बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जुन निकै अग्रपङ्क्तिमा देखिनु भएको छ र उहाँको प्रतिद्वन्दीका रूपमा जुन सागर ढकालको निकै चर्चा थियो, चर्चा बमोजिम जुन सामाजिक सञ्जालमा निकै चर्चा थियो, चर्चा बमोजिम चाहिँ उहाँको मत परिणाम भने आउन सकेको छैन। दोस्रो स्थानमा सागर ढकाल, स्वतन्त्रका सागर ढकाल आउनुभएको छ भने त्यस्तै गरी नेपाली काङ्ग्रेसको जुन जिल्ला भनेर पनि चिनिन्छ, डडेलधुरा जिल्लालाई गढ भनेर पनि चिनिन्छ, पटक पटक चुनाव लड्दा कुनै पनि प्रतिनिधि सभाको चुनाव नहारेको जिल्ला हो शेरबहादुर देउबाको जिल्ला भनेर पनि चिनिन्छ। र अहिले पछिल्लो समयमा जुन केही फरक पनि चाहिँ देखिएको छ डडेलधुरा जिल्लामा। हर्कजी, जस्तो अहिलेसम्म धेरै स्थानहरूको अन्तिम मतपरिणाम समेत सार्वजनिक भइसकेको छ। डडेलधुरामा अब अन्तिम मतपरिणाम आउन कति समय लाग्छ, के कस्तो अवस्था छ, अब कति मतगणना बाँकी छ, अन्तिम मतपरिणाम कहिलेसम्म आउला? केशवजी, अहिलेसम्म डडेलधुरामा 51,660 कुल मत खसेको थियो। जम्मा मतदाता सङ्ख्या 91,201 जना मतदाता सङ्ख्या रहेको थियो र त्यसमा पनि अहिले डडेलधुरा जिल्लामा कुल 51,660 मत खसेको थियो, जसमा 56.64% मत खसेको थियो र त्यसमा पनि डडेलधुरा जिल्लामा अहिलेको तत्कालको अवस्था हेर्ने हो भने 23,361 मत गणना भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाले 11,554 मत प्राप्त गर्नुभएको छ भने उहाँसँगै दोस्रो स्थानमा स्वतन्त्र उम्मेदवार सागर ढकालले 6,105 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा नेपाली काङ्ग्रेस दीपिका कर्णबहादुर मल्लले 3,295 मत प्राप्त गरी तेस्रो स्थान प्राप्त गर्नुभएको छ र त्यस्तै गरी जुन 23,361 मत गन्दाखेरि बदर मतको सङ्ख्या निकै बढी देखिन गएको छ। 1,511 मत बदर हुन पुगेका छन्। जुन अन्य स्वतन्त्र उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार भन्दा उनले लिएको मतभन्दा बदर मत बढी देखिएको छ केशवजी डडेलधुरा जिल्लामा।
जस्तो अब त्यो त प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति मात्रै होइन, देशकै प्रधानमन्त्री उम्मेदवार रहनु भएको क्षेत्र पनि हो। अहिले जुन दरमा गनिराखिएको छ, जुन तपाईँले सार्वजनिक गरिरहनु भएको छ पछिल्लो मत परिणाम, प्रधानमन्त्रीकै क्षेत्रमा यति ढिलो हुँदा अन्य क्षेत्रहरूको अवस्था के होला? नेपालको यो जुन मतगणना प्रक्रिया नै यस्तै हो अथवा चाहिँ कति समय लाग्ने गरेको छ त्यो एउटा मतगणनाका लागि, जसले अहिलेसम्म जुन एक दिनमा सकिएको मतदान प्रक्रिया गणनाका लागि झन्डै एक हप्ता जस्तो लाग्ने देखिएको छ? के भन्नुहुन्छ त्यहाँ निर्वाचनका कर्मचारीहरू जसले मत गन्दै हुनुहुन्छ? केशवजी, जुन मत परिणाम ढिला पनि आएको छ, साँच्चीकै डलद्रा जिल्लामा अरू जिल्लाको तुलनामा झन् ढिला भएको यहाँ महसुस गरिएको छ र मतदाताहरूले पनि त्यही भनिरहेका छन्। मत परिणाम धेरै ढिला सुस्ती भइरहेको छ र त्यसमा पनि जुन डलद्रा जिल्लामा मुख्य निर्वाचन कार्यालय अहिले जिल्ला अदालत, सरकारी जिल्ला अदालतलाई जुन मुख्य निर्वाचन कार्यालयको मुख्य निर्वाचन कार्यालय तोकिएको छ र त्यहाँ मतगणना भएको छ। ठाउँ पनि साँगरो छ केशवजी। जुन हिजो मात्रै हामीले सुरुवाती रिपोर्टिङमा जाँदाखेरि खासै उपयुक्त ठाउँ पनि त्यति छैन। 4-5 जना बस्न सकिने एक ठाउँमा, 2 ठाउँमा मत गणना हुँदैछ, 4-5 जना बस्ने ठाउँसम्मको ठाउँ मात्रै छ र अन्य जुन मतगणनाको क्रम यहाँ गति छ त्यो गतिलाई अन्य जिल्लाको गति हेर्दाखेरि एकदमै ढिला सुस्ती चाहिँ भएको देखिन्छ केशवजी। सार्कजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा डडेलधुरा सहकर्मी हरकचन्द, हामीलाई जानकारी गराउनु हुँदै डडेलधुराको ताजा मत परिणाम सुनाउनु हुँदै। अहिले पनि त्यहाँ नेपाली कङ्ग्रेसका सभापति जो नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ अहिले पनि उहाँको अग्रता कायम छ भने उहाँलाई स्वतन्त्र उम्मेदवार सागर ढकालले पछ्याइरहनु भएको छ। यद्यपि सागर ढकाल अहिले प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाभन्दा निकै पछाडि हुनुहुन्छ। त्यहाँ पनि बदरमतको सङ्ख्या धेरै छ भनेर उहाँले जानकारी गराउनु भएको थियो। जस्तो हामी त्यही विषयमा कुराकानी गर्दैथ्यौँ। बदरमतको सङ्ख्या अहिले प्रधानमन्त्रीकै क्षेत्रमा त्यत्रो देखिएको छ, अन्य क्षेत्रहरूको पनि त्यस्तै छ, सहरी क्षेत्र भनिया ठाउँमा पनि त्यस्तै छ। नेपालमा एकचोटि प्र्याक्टिस पनि भएको थियो, जस्तो विद्युतीय मतदान, जसले अहिले जुन मतगणनाका लागि जति कर्मचारीहरू त्यहाँ खटनपटन गरिया छ त्यसको पनि त्यो समय, उहाँहरूको समय मात्रै होइन त्यहाँ लाग्ने लागत पनि कम हुन सक्थ्यो। मत परिणाम छिटै सार्वजनिक हुन्थ्यो, जसले यो चुनावी रमझममा जति घुमिरहेछ त्यो पनि छिटै अन्त्य हुन्थ्यो। तर त्यो विद्युतीय मतदान एकपटक गरियो, त्यसपछि चाहिँ विद्युतीय मतदानका लागि खासै चासो दिइएन। यसमा केही राजनीतिक कारण हुनसक्छ? होइन केशवजी, खास गरी विद्युतीय मतदानलाई हामीले जति स्मार्टको रूपमा लिन्छौँ त्यति नै धेरै यसले जनमतको कदर गर्दैन भन्ने अहिले विकसित मुलुकहरूले पनि भनिरहेका छन्। तपाईँलाई एउटा जानकारी गरौँ, अमेरिकामा विद्युतीय मतदानलाई हटाएर अहिले कागजी मतदानमै फर्किएको छन्। धेरै जस्तो राज्यमा अहिले भर्खरै हालसालै भएका मतदानमा पनि उनीहरूले बक्सै राखेर चुनाव गरे। भारतमा पनि विद्युतीय मतदानको प्रक्रिया सुरु गरियो केही स्टेटमा, तर त्यसले मतदानको प्रक्रियामा फेर मत आएन भन्ने भएपछि उनीहरू फेरि कागजी मतदानमै फर्किए। मैले अघि नै यसमा जोड्दै थिएँ, कागजी मतदानका एउटा प्रक्रिया हुन्छन्। हामी चुनाव चिन्हमा छाप लगाउँछौँ, तर धेरै जसो मुलुकमा उम्मेदवारलाई छाप लगाउने हुन्छ एउटा। अनि अर्को के विधि हुन्छ भनेदेखि 50 जना उम्मेदवार छन् भने सबै टेबलभरि 50 जना उम्मेदवारको लिस्ट राखिन्छ। तपाईँले कसलाई भोट दिने हो पहिले त्यो लिस्टमा गएर त्यो उम्मेदवारको लिस्ट तानेर गएर जसको नामको बक्सा छ त्यहाँ गएर खसाउने हो, जसले गर्दा 1-2 घन्टाभित्र रिजल्ट आइपुग्छ। त्यो एकै ठाउँमा मिसिँदैन। हाम्रो यसो पनि भएको होला, जस्तो ती देशहरूमा चाहिँ थोरै मात्रै उम्मेदवार हुने, राजनीतिक दलहरू पनि थोरै हुने भएका कारण त्यो गर्न सम्भव हुन सक्छ। दल त धेरै नै हुन्छन्, जस्तै अमेरिकामा तर हाम्रोमा 250 वटा दलले भाग लिएका हुन्, तर त्यहाँ हेर्दाखेरि टपमा जहिले पनि 2टा दल नै हो होइन, रिपब्लिकन डेमोक्रेट। तर 2टा दल जस्तो बेलायतमा पनि त्यही हो। तर के छ भने दल चाहिँ धेरै हुन्छन्, उनीहरूले उति नै कानुनी रूपमा सबै कानुनका विषयहरू पालन गर्नुपर्छ। तर के भइदिन्छ भने त्यो एउटा सिस्टममा गइदियो भने 2टा होस् या 200 वटा होस्, त्यो सजिलै पार लगाउन, सजिलै त्यसलाई हल गर्न सकिन्छ। त्यो हाम्रोमा के भने इच्छा शक्ति कम भएको हो। अहिले पनि हामी यो प्रणाली भनेको त 36 सालकै जनमत सङ्ग्रह अनुसारकै हामी गइरहेछौँ।
36 सालमा जे भएको थियो अहिले हामी करिब त्यसैमा छौँ। मात्र के होला अहिले अलिकति अब भनौँ न केही सूचनाहरू जारी गर्दाखेरि वेबसाइटबाट जारी होला, अरू केहीमा नि डिफ्रेन्स भएन। त्यो हुनाले यसमा अलिकति परिमार्जन गरेर अलिकति सुधार गर्न सकिन्छ नि। कागजमै भयो भने नि एउटा वृद्ध या वृद्धले यो कागज लिएर गएर बक्सा खसाउन सक्छ नि, जहाँ उसले चिन्ह लगाउनै जरुरी हुँदैन। अब यसलाई यसरी बुझौँ, जस्तो अहिले जुन प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदा नयाँ दलहरूको वर्चस्व, युवाहरूको वर्चस्व देखिरहेछ नि, उहाँहरूले परिवर्तन धेरै कुराहरूमा परिवर्तन हुनुपर्छ भनेर जसरी माग गरिरहनु भएको छ, आम मान्छेहरूले पनि अहिले के भनिरहेछन् भने यो राजनीतिक मूलधारका राजनीतिक दलहरूप्रतिको आक्रोशको मत हो। अब जिम्मेवारीको मत चाहिँ योभन्दा अर्को चुनावमा, अर्को हुने चुनावमा चाहिँ, अर्को आवधिक चुनावमा उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यसले देखाउने छ भनिरहनु भएको छ। त्यसै गरी उहाँहरू जो जितेर आउँदै हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, उहाँहरूको काँधमा अहिले त्यो जिम्मेवारी थपिएको छ। अब यो मतदान प्रक्रिया, मतगणना प्रक्रिया, त्यसै गरी अन्य थुप्रै प्रक्रियाहरूको सुधार उहाँहरूले नै गर्नुहुनेछ भन्ने आम मान्छेले आशा पनि गरेका छन्। त्यसकारण उहाँहरूप्रति मत जाहेर गरेका छन्। अब आउने त्यो सांसदहरू जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ती खालका परिवर्तनहरू गरेर देशलाई अझ अगाडि लाने काम गर्नुहुनेछ। यदि त्यो जिम्मेवारी वहन गर्न सक्नुभयो र अगाडि जान सक्नुभयो भने अझ राम्रो मत परिणाम अथवा अझ राम्रो मत चाहिँ आम मान्छेहरूले उहाँहरूलाई दिनेछन् भन्न सकिन्छ। यो पनि एकदमै केशवजी तपाईँले भनेको एकदमै यसलाई हामीले आंशिक सत्यको रूपमा लिन सक्छौँ। म सानो एउटा उदाहरण दिन सक्छु। 64 सालमा माओवादी केन्द्रले जुन मत प्राप्त गरेको थियो त्यो एउटा जनताले नयाँ दल आएको छ भोट दिउँ, काङ्ग्रेस र एमाले गरेनन्, एमाले यत्रो युद्ध, माओवादीले यत्रो युद्ध गरेर आयो भोट दिउँ भनेर दिए। त्यस पछाडि माओवादी, एमाले, काङ्ग्रेसका शैली सबै प्रकारका एउटै शैली भएपछि आएर 70 सालमा आएर तिनै दल बराबरमा गए। 70 सालबाट 74 मा आउँदा लगभग हिजोको 56 सालको अवस्थामा फर्केर अहिले हेर्नुहुन्छ भने त्यही 52 सालमा आएको मत परिणामकै करिब सङ्केत गरिरहेछ। भनेको कहीँ न कहीँ आएर के हुन्छ भनेदेखि एउटा नयाँ अप्सन जनताले खोज्छ। जब त्यो विकल्पले पनि पुरानो विकल्प अनुसार काम गर्न सकेन भने फेरि पुरानै अवस्थामा फर्किन्छ है। त्यो हुनाले हाम्रोमा के भइदियो भने 64 सालको रिजल्ट त अहिले देखिँदैन। अहिले आएको रिजल्ट भनेको हामी 56-52 तिर फर्केको रिजल्ट जस्तो छ। त्यसकारणले आशावादी जनता जब बन्छन्, जब त्यसलाई घोर निराशामा बदलिन्छ नि, भोट पनि बदलेर फेरि पुरानो नै पुग्छ। केशवजी, त्यही आम मान्छेहरूले जुन आश गरिरहेछन् अथवा जुन अपेक्षा गरेका छन् उहाँहरूले पुरा गर्नुहुनेछ अथवा त्योतर्फ लाग्नुहुनेछ, जसका कारण जसले उहाँहरूलाई मतदान गरे त्यति मात्रै होइन, जसले मतदान गरेनन् उनीहरूको पनि जिम्मेवारी उहाँहरूले वहन गर्नुपर्नेछ। त्यसअनुसार अगाडि बढ्नुहुनेछ अबका नयाँ जनप्रतिनिधिहरू भन्ने हामी अपेक्षा गरौँ। अहिले यति बेला भने हामी निर्वाचनको मतगणनाको विभिन्न ठाउँहरूबाट अपडेट दिइरहेका छौँ। त्यहाँ कसको कुन दलको अवस्था कस्तो छ, केही अन्तिम मत परिणामहरू पनि सार्वजनिक भइरहेछन्। ती समग्र अवस्थाका बारेमा जानकारी गराइरहेका छौँ। अहिले हामी बर्दिया जोडिन्छौँ। बर्दियाबाट हाम्रा सहकर्मी मुरली दोडिया हामीसँग सम्पर्कमा हुनुहुन्छ। मुरलीजी, हजुर केशवजी, के छ बर्दियाको पछिल्लो अपडेट? बर्दिया जिल्लाको हकमा विशेष गरी केशवजी यति बेला बर्दिया जिल्लामा भएका 2वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चाहिँ मतगणना जारी नै छ। हिजोदेखि नै करिब 2:45 बजेदेखि मतगणना जारी छ र यति बेला अहिलेसम्मको मत परिणाम अनुसार बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा भर्खर मात्र उदाएको नागरिक उन्मुक्ति पार्टी जो ढकिया चुनाव चिन्ह छ, बर्दियाको निर्वाचन क्षेत्र नम्बर 1 को कुरामा यति बेला गर्दैछु। चुनाव चिन्ह ढकिया जो ठाकुर सिंह थारू उम्मेद्वार हुनुहुन्छ, उहाँले चाहिँ 9441 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ। त्यसै गरी वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र पूर्व सिँचाइ मन्त्री पनि हुनुहुन्छ सञ्जय कुमार गौतम, रूप चुनाव चिन्हबाट उहाँले 8680 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका लक्ष्मणराज गेवाली 6963 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ भने विशेष गरी अब यो राष्ट्रिय स्वतन्त्र पार्टी का जो प्रवेश भूषाल हुनुहुन्छ बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा घण्टी चुनाव चिन्ह 3202 मत ल्याएर चौथो स्थानमा हुनुहुन्छ भने बर्दिया जिल्लाको क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने यति बेला राष्ट्रिय स्वतन्त्र उम्मेदवारी दिनुभएका लालवीर चौधरी 21564 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ भने
माओवादी केन्द्रका जो वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार हुनुहुन्छ सुरेश पन्त, उहाँले 15,303 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका पङ्कज सिंह राठौर 8,877 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विनय रावल 5,774 मत ल्याएर अहिले चौथो स्थानमा हुनुहुन्छ। यसरी बर्दिया जिल्लाको 2वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको मतगणना जारी छ र प्रदेश सभाको पनि निर्वाचन को मतगणना चाहिँ यति बेला चलिरहेको छ र समग्रमा बर्दिया जिल्लाको प्रतिनिधि सभा क्षेत्र निर्वाचन 1 नम्बरमा सदरमुकाम गुलरियामा मतगणना भइरहेको छ भने बर्दिया जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मुरलीजी त्यहाँ चाहिँ प्रतिनिधि सभाको मात्रै गणना चलिरहेको हो अथवा प्रतिनिधि सभा प्रदेश सभाको एकैपटक गणना भइरहेको छ, के छ अवस्था? बर्दिया जिल्लाको अहिले दिउँसो करिब 2-3 बजेसम्म चाहिँ प्रत्यक्ष प्रतिनिधि सभाको मात्रै मतगणना चलिरहेको थियो भने यति बेलासम्म अहिले चाहिँ बर्दियाको दुईटै निर्वाचन क्षेत्रमा प्रदेश सभाको पनि निर्वाचन मतगणना जारी छ, तर मत परिणाम अझै सार्वजनिक भएको छैन। के सब्जी मुरलीजी, जस्तो यसअघि जुन राजनीतिक दलहरूको वर्चस्व देखिन्थ्यो बर्दियामा, त्यो अलिक फरक हो कि भन्ने देखिन्छ? प्रारम्भिक जुन तपाईँले परिणाम सार्वजनिक गर्नुभयो त्यसले के देखिन्छ, के आकलन गर्न सकिन्छ, अन्तिमसम्म आउँदा के होला भन्न सकिन्छ? पक्कै पनि केशवजी, विशेष गरी हामीले अब मत परिणामलाई आधार मानेर हामी भन्ने हो भने पछिल्लो समय बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य यस वर्ष योभन्दा पहिला 5 वर्ष चाहिँ उहाँले बिताइसक्नु भएको छ, तर यो बेलामा चाहिँ अहिले नागरिक उन्मुक्ति पार्टी अग्र स्थानमा देखिएको छ र मतान्तर पनि करिब 800-900 को मतान्तर देखिएको छ। यसरी चाहिँ फरक पार्टी आउन सक्ने सम्भावना पनि देखिन्छ, यद्यपि मत परिणाम फाइनल आउन बाँकी नै छ। र निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने पनि त्यहाँ पनि नेकपा माओवादी केन्द्रको तर्फबाट सन्त बहादुर थारू हुनुहुन्थ्यो योभन्दा पहिले प्रतिनिधि सभामा, तर यस वर्ष चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएका लाल वीर चौधरी चाहिँ आउनु भएको छ। यसरी मत परिणामको हिसाबले हेर्ने हो भने पनि नागरिकहरूले चाहिँ परिवर्तनको पक्षमा हुनुहुन्छ, नयाँ अनुहारको पक्षमा हुनुहुन्छ। नयाँ पुराना जुन राजनीतिक दलका जसले जिम्मेवारी ठाउँमा पुग्नुभयो तर त्यस ठाउँमा पनि अपेक्षा अनुरूप काम गर्न सक्नु भएन भन्ने चाहिँ यो पछिल्लो मत परिणामले देखाइरहेको छ। के हस् मुरलीजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बर्दिया सहकर्मी मुरली कोडिया, हामीलाई बर्दिया जिल्लाको मतगणनाको पछिल्लो परिणामबारे जानकारी गराउनु हुँदै। त्यहाँ गणना चलिरहेको छ, अहिले पनि गणना जारी छ, प्रदेश र प्रतिनिधि सभा दुवैको गणना जारी रहेको भनेर जानकारी गराउनु हुँदै हामीले देशभर जहाँ जहाँ गणना सुरु भएको छ अथवा जहाँ जहाँबाट पछिल्लो मत परिणाम सार्वजनिक भइरहेको छ ती जिल्लाहरूबाट कसको कति मत परिणाम प्राप्त भयो भनेर हामीले जानकारी गराइरहेका छौँ। अहिले मलाई रोल्पाको मत परिणाम सार्वजनिक भएको भनेर जानकारी प्राप्त भएको छ। रोल्पा प्रतिनिधि सभामा कुल 15,286 मतगणना गरिसकिएको छ, जसमा पूर्ण बुढा मगर जो एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ उहाँले 3,747 मत प्राप्त गर्नुभएको छ। यसै गरी वर्षमान पुन जो पूर्व मन्त्री पनि हुनुहुन्छ माओवादी केन्द्रका तर्फबाट गठबन्धनका तर्फबाट त्यहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले 9,277 मत प्राप्त गर्नुभएको छ। यस्तै लीला राउत राष्ट्रिय प्रजातन्त्र पार्टी 620 मत प्राप्त गर्नुभएको छ भने नातिबाई ह्याम्बो जसले चाहिँ 32 मत प्राप्त गर्नुभएको छ। यस्तै प्रदेश खमा कुल 11,921 मतगणना गर्दा रोल्पाको प्रेमबहादुर घरती मगर जो नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ उहाँले 2,588 मत प्राप्त गर्नुभएको छ। यस्तै गठबन्धनका तर्फबाट त्यस क्षेत्रमा नेपाली कङ्ग्रेसका अमरसिंह पुन जो नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति पनि हुनुहुन्छ उहाँले चाहिँ 3,804 मत प्राप्त गर्नुभएको छ। यस्तै त्यही क्षेत्रबाट नेकपा माओवादी केन्द्र त्यागेर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो दिपेन्द्र कुमार पुन सिजल, जसले चाहिँ 4,623 मत प्राप्त गर्नुभएको छ। यस्तै हामीलाई इलामबाट मतगणना भइरहेको छ, त्यहाँको पछिल्लो मत परिणाम सार्वजनिक भएको छ। 1 नम्बरमा महेश बस्नेतको अग्रता कायम छ, 9,105 मत प्राप्त गर्नुभएको छ। जसपाका कमल कुमार राई 651 मत प्राप्त गर्नुभएको छ। राप्रपाका तोयानाथ शर्मा सापकोटाले 623 मत प्राप्त गर्नुभएको छ। समाजवादीका झलनाथ खनालले 7,772 मत प्राप्त गर्नुभएको छ। यस्तै मङ्गोल नेसनलका बुद्धलाल मेचीले 903 मत प्राप्त गर्नुभएको छ।
तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको मतपरिणाम पनि सार्वजनिक भएको छ। कुल त्यहाँ 49,553 गणना भइसकेको छ, जसमध्ये नेकपा एमालेका किरण गुरुङले 18,511 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका शङ्कर भण्डारीले 22,855 मत प्राप्त गर्नुभएको छ। यस्तै 3,344 मत प्राप्त गर्नुभएको छ विजय जोशीले। नगेन्द्र प्रताप महत राष्ट्रिय प्रजातन्त्र पार्टीका, जसले 928 मत प्राप्त गर्नुभएको छ। विभिन्न ठाउँहरूबाट प्राप्त भएका मत परिणामहरू हामीले तपाईँहरूमा सार्वजनिक गरिरहेका छौँ, तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। सबैजसो स्थानमा अहिले मतगणना जारी छ। केही ठाउँहरूको भने अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभातर्फ केही स्थानहरूमा जित समेत हासिल भइसकेको छ। अहिलेसम्म नेपाली कङ्ग्रेसले अग्रता कायम गरिरहेको छ। नेकपा एमाले त्यसलाई पछ्याइरहेको छ भने नेकपा माओवादी केन्द्र अग्रताका आधारमा अहिलेसम्म तेस्रो दलका रूपमा रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसपछि देखिएको छ। यद्यपि अहिले देखिएका गणना भएका क्षेत्रहरूमा आधाभन्दा कम मात्रै, केही क्षेत्रहरूमा 50% भन्दा कम मात्रै मतगणना भइरहेका कारण यो नतिजा अन्तिम मत परिणाम सार्वजनिक हुने बेलासम्म तलमाथि हुन सक्छ। केही क्षेत्रहरूमा सुरुवाती अग्रता लिन नसकेकाहरूले अहिले अग्रता लिइरहेको देख्न सकिन्छ भने सुरुवाती अग्रता लिएकाहरू अहिले पछाडि परिरहेको अवस्था समेत छ। यसलाई मध्यनजर गर्दा धेरै ठाउँहरूमा पछि त्यो नतिजा नउल्टेला भन्न सकिन्न। यद्यपि अहिलेसम्मको नतिजा चाहिँ यस्तो रहेको छ। हजुर, आदरणीय दर्शकवृन्द, अब सर्लाहीतिर हामी लाग्छौँ। सर्लाहीमा पछिल्लो पटकको मत परिणाम अनुसार लोकतान्त्रिक समाजवादी पार्टी जो रामप्रकाश चौधरी हुनुहुन्छ, उहाँको प्राप्त मत 5,639 रहेको छ। त्यस पछाडि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँको छ मनबहादुर खड्का, उहाँको मत छ 5,179। त्यस पछाडि नेकपा माओवादी को महेन्द्र राय यादव, उहाँको छ 1,825 र त्यसै गरी सर्लाही को क्षेत्र नम्बर 2 मा को मत परिणाम नेकपा एमालेका हरिप्रसाद उप्रेतीको 3,363, स्वतन्त्र उम्मेदवार अमरेश कुमार सिंहको 2,259, नेपाली काङ्ग्रेसका नागेन्द्र कुमारको 2,254 मत प्राप्त भएको छ। त्यसै गरी सर्लाही को प्रदेश सभातर्फ लोकतान्त्रिक समाजवादी पार्टीका उपेन्द्र महतोको प्रदेश सभाको उपेन्द्र महतो हुनुहुन्छ, त्यहाँ लोकतान्त्रिक समाजवादीका 2,525 मत। त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका हुनुहुन्छ एसएन सिंह, उहाँको छ 2,427 मत। त्यसपछि एमालेको तेस्रो नम्बरमा हुनुहुन्छ एमालेका एमालेका उम्मेदवार। आदरणीय दर्शकवृन्द, हामी सर्लाहीको मत परिणाम पछाडि देशभर रहेका विभिन्न क्षेत्रहरूबाट त्यहाँबाट प्राप्त जानकारीहरू हामीले तपाईँहरूमाझ गराइरहेका छौँ। केही जुन दलका शीर्ष नेताहरूले उम्मेदवारी दिनुभएको छ, मूलधारका शीर्ष नेताहरूको उम्मेदवारीका कारण केही क्षेत्रहरू चर्चाको शिखरमा छन्। झापा, डडेलधुरा, गोर्खा लगायतका क्षेत्रहरू, ती क्षेत्रहरूको मत परिणाम कस्तो छ म एकपटक हामीलाई प्राप्त भएको छ। डडेलधुरा जुन जहाँ शेरबहादुर देउबाको उम्मेदवारी छ, जहाँ शेरबहादुर देउबाले 11,554 मत प्राप्त गर्नुभएको छ। उहाँलाई स्वतन्त्रका सागर ढकालले पछ्याइरहनु भएको छ, उहाँले 6,105 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले 3,215 मत मात्रै प्राप्त गर्नुभएको छ। यसै गरी जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उम्मेदवारी परेको झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली नै अहिले अग्रस्थानमा हुनुहुन्छ, उहाँले 18,671 मत प्राप्त गर्नुभएको छ। यसै गरी नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीले 10,912 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 3,086 मत प्राप्त गर्नुभएको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र गोर्खा क्षेत्र नम्बर 2 मा पुष्पकमल दाहाल प्रचण्डले 8619, राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 2279, अब्दुल सलाम मिया जो नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्छ उहाँले 1946 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निर्वाचन क्षेत्र रौतहट क्षेत्र नम्बर 1 मा माधव कुमार नेपालले 11292 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका अजय कुमार गुप्ताले 9144 मत प्राप्त गर्नुभएको छ। राजेन्द्र प्रसाद शाह जनमत पार्टीका उहाँले 320 मत प्राप्त गर्नुभएको छ। यसैगरी इलाम क्षेत्र नम्बर 1 जहाँ झलनाथ खनालको निर्वाचन क्षेत्र हो त्यहाँ झलनाथ खनाल पछाडि पर्नुभएको छ। महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँले 9105 मत प्राप्त गरेर अगाडि हुनुहुन्छ। झलनाथ खनाल जो नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ उहाँलाई पछ्याइरहनु भएको छ, 7772 मत प्राप्त गर्नुभएको छ। यस्तै बुद्धलाल मेचे मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवार हुनुहुन्छ, उहाँले 903 मत प्राप्त गर्नुभएको छ। यस्तै अर्को चर्चित क्षेत्र सप्तरी क्षेत्र नम्बर 2 जहाँ सीके राउतको उम्मेदवारी छ त्यहाँ सीके राउतले अग्रता कायम गर्नुभएको छ। चन्द्रकान्त राउत अर्थात् सीके राउतले 19120 मत प्राप्त गर्नुभएको छ। कुनै बेलाका चर्चाका शिखर जनता समाजवादी पार्टी नेपालका नेता उपेन्द्र यादवले भने त्यहाँ सीके राउतलाई पछ्याइरहनु भएको छ। यद्यपि मतान्तर भने धेरै देखिन्छ, 9637 मत मात्रै प्राप्त गर्नुभएको छ। जयप्रकाश ठाकुर लोकतान्त्रिक समाजवादी पार्टीका जसले 3932 मत प्राप्त गर्नुभएको छ। यस्तै अर्को क्षेत्र महोत्तरी क्षेत्र नम्बर 3 जहाँ राम आधार कापर स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले 2813 मत प्राप्त गर्नुभएको छ। उहाँलाई लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार महन्त ठाकुरले 1545 मत प्राप्त गरेर पछ्याइरहनु भएको छ। जहाँ हरिनारायण यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट हुनुहुन्छ उहाँले 1327 मत प्राप्त गर्नुभएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 जहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ईश्वर पोखरेलको उम्मेदवारी परेको छ त्यहाँ प्रदीप पौडेलले अग्रता कायम गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले 11600 मत प्राप्त गर्नुभएको छ। ईश्वर पोखरेलले 7981 मत प्राप्त गर्नुभएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रणय शमशेर राणाले 2593 मत प्राप्त गर्नुभएको छ। देशका विभिन्न स्थानहरू विभिन्न चर्चाको शिखरमा रहेका निर्वाचन क्षेत्रहरू शीर्ष दलका शीर्ष नेताहरूको उम्मेदवारी परेका निर्वाचन क्षेत्रहरूबाट हामीले तपाईँलाई यो जानकारी गरायौँ। हजुर, आदरणीय दर्शकवृन्द, रुकुम पश्चिमको पछिल्लो परिणाम हामीलाई प्राप्त भएको छ। रुकुम पश्चिमबाट जनार्दन शर्मा जुन सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ माओवादीको पार्टीबाट, उहाँले प्राप्त गर्नुभएको छ 1944 मत र दोस्रोमा हुनुहुन्छ नन्दराम देवकोटा जो नेकपा एमालेको हुनुहुन्छ उहाँले 734 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा तारक केसी जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले 138 मत प्राप्त गर्नुभएको छ। केशवजी, अब हामीले यो निर्वाचनको विषयमा अलिकति निर्वाचनका शीर्ष नेताहरू को स्थान देशभरिमा के कस्तो छ भन्ने विषयमा पनि दर्शकहरूलाई चासो छ र धेरै नागरिकहरूलाई खास गरी मन्त्री भइसकेका र मन्त्रीमै बहाल भइरहेका यिनको अवस्था यिनले चुनाव जित्दैनन् भन्ने पनि एउटा चासो छ। हामीले अलिकति बहालवाला मन्त्रीहरूको पनि हेऱ्यौँ भनेदेखि उहाँहरूको यो मत परिणाम अहिलेसम्म त्यति सन्तोषजनक देखिँदैन। काठमाडौँ हेऱ्यौँ भने पनि अब पर्यटन मन्त्री जीवनराम श्रेष्ठ उहाँ पराजित भइसक्नु भयो। त्यस्तै अरू कतिपय ठाउँमा पनि मन्त्रीहरूको अवस्था त्यस्तै छ। सामान्यतः पद या शक्तिमा हुँदैमा पनि चुनाव जितिन्न भन्ने पनि यो चुनावले अलिकति सङ्केत गर्यो कि जस्तो लाग्छ, होइन र? शक्तिमा हुँदा अथवा चाहिँ पदमा रहँदा काम गर्नुपर्छ अथवा देश जनताका लागि आर्थिक उन्नतिका लागि काम गर्नुपर्छ भन्ने पाठ पनि हो यो। जुन शक्तिमा रहँदा आम मान्छेहरूले अपेक्षा गरेका हुन्छन् त्यो अपेक्षाअनुसार काम गर्न सकिएन भने आम मान्छेले चाहिँ आवधिक निर्वाचनहरूमा त्यसको चाहिँ जवाफ दिन्छन् अथवा चाहिँ एकपटक जुन पद वा शक्ति सत्तामा पुगिसकेपछि त्यसको परीक्षा फेरि एकपटक
जुन आवधिक चुनावहरू हुन्छन् त्यहाँ परीक्षा दिनुपर्छ र आम मान्छेहरूले दिएको मतका आधारमा पास या फेल भन्ने हुन्छ भन्ने यो निर्वाचनको परिणामले देखाएको छ। यद्यपि केही मन्त्रीहरू केही दलका शीर्ष नेताहरू भने अगाडि देखिनुहुन्छ। यद्यपि धेरै जसोको अवस्था हेर्ने हो भने जुन मन्त्री भइसकेको अथवा सत्तामा रहिसकेको अथवा धेरैचोटि दोहोरिएको जुन उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ मत दिएको देखिँदैन। धेरै क्षेत्रहरूमा हेऱ्यो भने यो ट्रेन्ड चाहिँ अहिले देखिएको छ विनोदजी। अहिले त्यही मन्त्री भएकै विषयमा अलिकति यसैमा थपौँ। पछिल्लो पटक चर्चामा रहेका खास गरी प्रेम आले हामीले सुदूरपश्चिमका नेताको रूपमा उहाँ हुनुहुन्छ। खास गरी पूर्व पर्यटन मन्त्री, उहाँको पनि अग्रता नै देखिन्छ। यसले गर्दा एउटा मन्त्रीले काम कस्तो गइरहेछ, विगतमा कस्तो गइरहेको थियो भन्ने विषयमा पनि मतदाता धेरै सचेत छन् भन्ने पनि हामीले बुझ्न सक्छौँ है केशवजी। पक्कै पनि राजनीतिक दलहरू जसको प्रभाव क्षेत्र मानिएको छ ती प्रभाव क्षेत्रमा पनि प्रभावशाली नेता नहुँदा चाहिँ चुनाव जित्न सकिँदो रहेन रहेछ भन्ने कुरा चाहिँ अहिलेको उसले पाठ सिकाएको छ। त्यसैले जो पनि अहिलेको निर्वाचनबाट अब अगाडि सरकारमा अथवा चाहिँ संसदमा जो छिर्छन् उनीहरूले आम मानिसहरूका लागि काम गर्नुपर्ने छ। त्यो जिम्मेवारी उहाँहरूको काँधमा आउँदैछ, त्यो जिम्मेवारी पुरा गर्नुपर्ने छ। होइन भने जसरी अहिले चाहिँ जनताले त्यो परीक्षामा तिमीहरू पास हुन योग्य छैनौ है भनेर जनमत दिएका छन्, अहिले प्रतिनिधि बनेर आउने अथवा अब सांसद या मन्त्री हुनेहरूलाई पनि त्यो पाठ अर्को आवधिक निर्वाचनमा सिकाउने छन् भन्ने यो अहिलेको प्रारम्भिक नतिजाले देखाएको छ। यद्यपि यो प्रारम्भिक नतिजा कसरी अगाडि बढ्छ, अब अगाडि बढ्दै जाँदा अन्तिम परिणाम सार्वजनिक भइसकेपछि कसको सरकार बन्ला, कसले नेतृत्व गर्ला भन्ने चासो पनि छ। केही राजनीतिक दलका नेताहरूले आफूलाई प्रधानमन्त्रीका रूपमा घोषणा पनि गर्नुभएको छ। यद्यपि संसदीय दलको नेता बनेर त्यहाँसम्म उहाँहरू पुग्नुहुन्छ कि पुग्नुहुन्न त्यो पनि समयले नै देखाउनेछ। हामी निरन्तर अपडेटमा छौँ। निर्वाचन विशेष अन्तर्गत रहेर देशका विभिन्न स्थानहरूमा मतगणना भइरहेको छ, ती ठाउँहरूबाट सार्वजनिक गरिरहेका छौँ। अहिलेका लागि भने ब्रेक लिन्छौँ, हामी बिदा हुन्छौँ। नमस्कार।